पनि हस भनी मान्छ जल्ले जे जे भने पनि हस भनी मान्छ को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तैयार आयो हरके हल्ला आयो हरके हल्ला आयो हरके हल्ला तलाई जति हेरे पनि आँखाहरू थाक्दैनन् सपना पनि आएर त्यस्तो तैँले मन लाइसिक्या मलाई बाटे खुसी छु म आज तिमी भन्दा धेरै ला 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 तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै ला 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 आज त तपाईँ त निकै खुसी पो देख्छु त म त यत्रो वर्षपछि ल आजै हो मैले तपाईँलाई यति धेरै खुसी दिएँ यो खुसी हुनुको रात चाहिँ के हो बा खुसी हुनुको रास सास केही नै होइन किन किन मन फुरुङ्ग भइरहेछ के मेरो ज्यान त कोबा जस्तो फुरफुर फुरफुर उडी परिरहेको छ मन पनि खुसी भइरहेछ म आफैले आफैलाई उडो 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 जस्तो भइरहेको छ क्या आज के भयो के भयो यसो गर्दा त यो खुसीमा एक कप मिठो चिया बनाएर लिएर आयो अनि त्यसैमा आशा उठाउन ल बा आज म पनि खुसी भएर तपाईँलाई चिया बनाएर ल्याउँछु बल्ल बाजे ठाउँमा आए जस्तो छ जे भए पनि रिटायर हल्लार पो हुन् त नमस्कार लौरीजी ए नमस्कार विष्णु भाइ के कति काम आएको नि सानो एउटा काम थियो ए एकैछिन ए ज्योति हजुर चिया एउटा होइन दुईटा बनायो दुईटा हस् बा ए ल ल भाइ ल यतै बसेर कुरा बस विष्णु भाइ के कुरो भन्न आयो फ्याट फ्याटी भनौँ मलाई अलिक हतार छ क्या लौरीजी मलाई त्यो फुलमान भन्ने बासी भातेले मेरो घरमा सुत्नै दिएन रातभरि पिँढीमा सुतेर ननिदाइकन रात कटाएँ लौरीजी मैले ओहो पिँढीमै सुत्या भए पनि त मजासँग निदा भए त भइहाल्थ्यो कसरी निदाउन सक्छु लौरे बा म कसरी निदाउने कसरी सिधै कुरो छ त यहाँ लौरेजी पनि मान्छेको यहाँ उठी बास लाग्न लागिसक्यो तपाईँ पनि जिस्किनुहुन्छ त्यो फुलमानले मलाई घरभित्रै छिर्न दिएन लौरेजी जसरी भए पनि मेरो बास जोगाइदिनु पर्यो ओहो कुरो त जटिल पनि ल्यायो विष्णु भाइ तिमीले अब कागजले चाहिँ फुलमानको घर भन्छ अब भावना र आत्मीय नाताले चाहिँ तिम्रो घर भन्छ अब भावना र आत्मीयताको अगाडि कागज बोल्छ के भन्छ लौरेजी मेरो विगतलाई बिर्सेर मेरो घर जोगाइदिनु पर्यो लौरेजी तिम्रो घर किन्छ भने तिम्रो घर किन्छ भने मान्छेले विगतलाई सम्झेर चाहिँ वर्तमानमा निर्णय गर्छन् तिमीले त विगतलाई नै अन्धकार बनाएछौ बा तपाईँले त्यति दुई शब्द बोलेर झडे बिहिने काकाको बासै जोगिन्छ भने बोलिदिनु न त बिचार झडे बिच्ने काका कहाँ जान्छन् भन्नु त लौरेजी मेरो यो गाउँमा सबैभन्दा नजिकको हजुर नै हुनुहुन्छ बिन्ती छ लौरेजी तिमी नजिकको भएर मैले गरिदिएँ के ल तिमीले भन न मैले झगडा बिच्नु भाइ त्यो घर छोडिदेऊ तिमी चाहिँ मेरो घर आऊ भन्न त म तिमीलाई सिधै घरभित्र बोल्न सक्दिनँ क्या अरे म हजुरको घरमा बस्छु भने होइन लौरेजी म मेरै घरमा बस्छु मलाई त्यो फुलमा मर्नु नसक्ने त्यसले लातका लात हान्यो लौरेजी ओहो लातका लात पो हाले चाहिँ हाल त्यो कम बोलिन्छ त्यो डाका लौरेजी छन् आज बिहान त आँगन लछार पछार पारेर लौरै लौरैले हानेर जिउ नै कट कट खाइरहेछ मेरो अनि तपाईँको हातमा चाहिँ दही जमाएर राख्नु भएको थियो ढाड फुस्किँदै हान्न सक्नु भने त्यसलाई के गर्नु निधाएको बेलामा हात खुट्टा बाँधेर बेस्कन कुट्यो मर्न नसक्नेले ओहो निधाएको बेला हात खुट्टै बाँधेर कुट्यो भने त आउनु नपाइकन त्यो भिजाङ सजान थाल्यो त्यसले त्यसलाई के गर्नु पर्थ्यो मैले जाने त्यति मात्रै हो र लौरेजी त्यसलाई मैले पख तँलाई म लौरेजीलाई भनेर ठिक पार्छु भनेर भने त झन् बुरुक बुरुक उफ्रेर के गर्छ त्यो लौरेले त्यो लौरे त पातकी हो बापती हो
भनेर कस्तो भन्यो हजुरलाई? तिमी ढुक्क हौ, मलाई मात्रै भन्नु हुँदैन, गाउँको अरूसरी सरसल्लाह गर्नु। त्यो फुलेलाई म यो गाउँबाट निकाल्न छोड्छु। हस् लौरेजी, म हजुरको यो गुण कहिल्यै बिर्सिन्न लौरेजी, म हजुरको खुट्टा। जतिखेर नि त्यही भनिया छ, जतिखेर नि त्यही भनिया छ। अब रिटायर हल्लार जस्तो मान्छेले बोल्यो नि त्यस्तो हुन्छ। अब कसलाई मर्का पर्या छ, कसलाई अन्या पर्या छ, त्यो हेरेर बोल्नु पर्दैन। हे तेरी धबा, तपाईँले मान्छे चिन्नै भएको छैन। त्यो लाउरे पहिला तपाईँले छोडेर गए जस्तो छैन, अहिले त त्यसलाई गाउँमा कसैले पनि विश्वास गर्दैन। बरु मलाई विश्वास गर्छ, गाउँलेले पनि विश्वास गर्छ, त्यो लाउरेले पनि विश्वास गर्छ। गर्दैन भाउ, त्यो लाउरे समयअनुसार परिवर्तन हुन जानेको छ। हेर भाउ, गाउँले सबै मिलेर एकमत भएर मलाई त्यो घरबाट निकाल्यो भने त मेरो त उठी बासै हुन्छ नि। के गर्नु त छोरा? हे तेरी धबा, यो खम्बे बाटोमा तिमीले गाउँ त के घर पनि छोडेर जानु पर्दैन। यो गाउँले बोलेर केही हुनेवाला छैन, कागज बोल्नुपर्छ। कागज तिम्रो पक्षमा राम्रो बलियो छ। अब जहाँ कागज बोल्छ नि त्यहाँ यो खम्बेले खम्बा गाडेर बोल्छ। तैँले के बोल्छ बाबु, तैँले बोलेर केही हुनेन। हिजो त घरभित्रै छिर्न दिएन, बाहिर पिरिमै सुतिरह्यो। रातभरि चिसोले म त तर कामेर बल्ल बल्ल निधाएको धाइरहेको थियो। बिहान आएर त बङ बङ लाटीले हानेर जिउभरि कुटेर निलडाम भएको छ मलाई। बाउ त छोरा, तैँले त मलाई अब ढबा पनि भन्नु पाउँदैन जस्तो लाग्छ मलाई। हेर ढबा, अब तिमी यो गाउँमा आइसकेपछि यही ठाउँमा मर्ने हो तिमी। त्यसले तिमीलाई हातपात गरेको होइन, त्यसले यो खम्बेले हातपात गरे हो। अब त्यो झाड बिहिने त्यो घरबाट निस्केर जान्छ। यो खम्बेले अहिलेसम्म गाउँमा कसैलाई अन्याय गरेको छैन। हो हुन त, चार चली मात्रै बोलेर के हुन्छ र बाउ? यहाँ त्यो झगडे बिस्नेले गाउँको सबैलाई उसको पक्षमा बोल्ने बनाइसक्यो। अब धबाले त्यो झगडे बिस्नेको बारेमा बुझ्नै भएको छैन। गाउँमा कम त दुःख दिएको छ त्यो झगडे बिस्नेले। तिमी ढुक्क हो, गाउँले सबैले तिम्रो पक्षमा बोल्छ। अरे शिव, कस्तो सोझो छ भने नि मेरो डचर हो। त्यो झगडे बिस्नेले पोलिटिक्स गरिसक्यो, राजनीति गरिसक्यो। त्यसले सबै गाउँलेलाई ल यसो भन् भन्ने हो र लाउरेलाई किनिसक्यो त्यसले। भाउ बरु एकचोटि त्यो लाउरेलाई भन्ने हो कि? त्यो लाउरेकोमा जानै पर्दैन, बरु अरू गाउँलेहरूकोमा म भनौँला। मैले भनेपछि गाउँलेहरू मानिहाल्छ, लाउरेकोमा जानै पर्दैन। गाउँलेलाई भनौँला भनेर यहाँ बसेर हुन्छ त? गइहाल्नु पऱ्यो नि, लैजाउँ कुरा गर्नुपर्छ नि त, बसेर कुरा गर्नुपर्छ। कुरा कति गर्नु मन लागेको छ, कति गर्नु मन लागेको छ? अब हामी दुइटा बसेर कुरा गरिरहन्छ नि त। तेरो कोटी याद आएर बालाई कोच कोच गरेर आफ्नै गाउँ चाहिँ फर्केर आयो है। तर आफ्नो घरमा बस्ने चाहिँ ठेगानै भएन बुझे। यो ठेगान भने चाहिँ के हो? यो त केही कुरा पनि बुझ्दैन अर्के। त्यो कति सोझो छ है? म सोझो छैन नि, म पहिला त होइन नि, अहिले त एकदम बाठो भइसक्यो। म त अहिले छ नि बसेचर उडाइन्छु। अरू चाहिँ उर्या चरो खसाल्छन्, त्यो चाहिँ बस्या चरो मात्रै उडाइराख। ए अर्के उही, त्यसलाई मेरो माया लाग्छ कि पुतलीको माया लाग्छ? के कुरा गर्छ यो? तँ हुँदा हुँदै मलाई त्यो पुतली माया लाग्छ होला त? मलाई त तेरो माया लाग्छ नि। म त तँलाई माया गरिरहन्छु नि त। मुखले मात्रै माया गर्छु भनेर हुन्छ त असठी? कामले त तँलाई माया गर्न आउने न। लो यसलाई थाहै रहेछ, म तँलाई अहिले यी ठाउँ ठाउँ माया गरिदिन्छु। म हेरौँ त हो त अर्के। तिमीलाई त मेरो माया लाग्दैन? लाग्छ नि, मलाई त यसको नि माया लाग्छ, तेरो माया लाग्छ। ल यी तँलाई माया गर्छु ल। तिमीहरू दुइटा चुप्प खाएर बस, म त हिँडेँ। ए पुने, त्यसरी नरिसाएर है, तँ नजान, तँ गइस् भने चाहिँ मलाई
के नपुया के नपुया हुन्छ म तँसँगै बस्ने भन्या त हुन् तँसँग बस्ने भए कि यो पुटलीलाई छोड कि मलाई छोड तँलाई चाहिँ म छोड्नै सक्दिनँ विद्या नष्ट तँलाई म छोड्नै सक्दिनँ बरु म तेरो साटो पुतलीले छोडिदिन्छु ए पुतली त घर जा म किन जाने म मेरो लोन छोडेर जान्न बुढेला जा भन्ने ओहो यो पुटलीले त तँलाई छोड्ला जस्तै लागेन अब चाहिँ साँच्चीकै गएँ म ए बुढे तँ नजान भने बरु तेरो साटो यही पुतली जान्छ बुढे ल अब पुतलीलाई पड्काएर पठाइदिए अलि है अब तर म मिठा मिठा कुरा गरौँ न माया गरेर मलाई कति धेरै माया गर्छस् है हो त नि त मेरो लागि के गर्न सक्छस् त भन्न विद्यानाश तैँले जे भने म त्यही गरिदिन्छु त्यो झगडा बिजनेले हामीलाई हाम्रै घरमा बस्न दिँदैन तैँले गाउँभरि गएर यो घर फुलमान साउकै हो भनेर बोल्दैन बोलिहाल्छु यो घर फुलमान साउकै हो भनेर विद्यानाश गाउँभरि फुकिदिन्छु म होला अनि तैँले यहाँ बसेर फुक्डेर हुन्छ त सत्य जान ठाउँमै गएर फुक तर यो कुरा बुनमैचाले भन्यो हो भनेर कसैलाई नभना है यो कुरो बुनमैचाले भन् भन्यो भनेर विद्यार्थी भन्दै भन्दिनँ म यो घर चाहिँ फुलमान साउकै हो यो घर चाहिँ फुलमान साउकै हो अब यो कुरा त्यो हर्केले गाउँभरि सबैलाई भन्छ त्यसपछि त त्यो झगडा बिस्नेले हाम्रो घर हामीलाई फिर्ता गरिहाल्छ नि हल्का राजनीति त गर्नै पर्यो नि जे भए पनि फुलमान साउको छोरी पो हटो म बुनमैचा ए पुतली बाउजू के भयो किन रोको पहिले पिटेर पहिले पिटेर किन पिटा पहिले बुनेले भनेर बुनेले भनेर बुनेले के भने र के गरी बुनेले नि मेरो हर्केला गरिदिएर त्यही भएर जीवनमा पहिलो चोटि यो घर फुलमान साउकै हो यो घर फुलमान साउकै हो कोही अर्के यो घर कोही अर्के किन एक्लै बरबराउँदै हिँडेको यो घर फुलमान साउकै हो हेत्तरी यो अर्के पनि तँलाई कसले भन्यो यो घर फुलमान साउकै हो भनेर आहा म भन्दिनँ मलाई त बुनमैचाले कसैलाई नहुनु भनेको छ यो घर फुलमान साउकै हो यो घर फुलमान साउकै हो ओहो टिखे होइन गाउँतिर के भइरहेछ के हाल खबर छ भनेर कुनै चासो छैन है तँलाई यसरी लखर लखर गाउँ दुलेर हुन्छ भइहाल्छ नि अझै भइहाल्छ नि भन्छस् सडे गाउँको पुरानो अझ भनौ यही गाउँमा जन्मेको फुलमान साउ र बुनमै चाहिँ यही गाउँमा फर्केर आएको छ तर त्यो झगडा बेच्नेले हामीलाई हाम्रो घरमा बस्नै दिएको छैन गाउँको यस्तो होनहार लक्का जवान छिटाहरूले यस्तो कुरोमा चासो नदी बस्नु हुन्छ भइहाल्छ नि त्यसोटि नि भइहाल्छ नि भइहाल्छ नि उहाँ झगडा बेच्नेले हामीलाई आफ्नो घरमा बस्न दिएकै छैन त्यस्तो गर्नुहुन्छ त भइहाल्छ नि तेरी जुले काका तपाईँले कस्तो नचिन्नु भए मेरो थमा फुलमान साउ के यो को भनेर मलाई चिनाइरहनु पर्यो छैन तिमीसित आएको भरि यसको मैले अनुहार हेरेको छु नत्र भन्दै यसको मलाई छाया पनि हेर्न मन लागेको छैन गल्ती भयो नि त अब भर्खर नयाँ नयाँ गाउँमा आएको छु मान्छे चिन्नै सकिनँ बल्ल चिन्यो नि मैले तपाईँ त एकदमै राम्रो मान्छे रहेछ तपाईँले मलाई त्यहाँ बस्ने व्यवस्था मिलाइदिनु भयो भनेदेखि मेरो छाया त के हावा पनि पर्नु दिने ल ठिक छ गाउँका ठुला बडा दुईजना बोल्यो बेला बिच्चा पक्क बोल्ने न यो बस्नको ठेगान भएको मान्छे न खाना ठेगान भएको मान्छे देखाउ अब यो बोल्यो भने मैले मुखार शब्द निकाल्दिनँ है निकाल्दिन भनेपछि निकाल्दिन नि भाइ ल अब तपाईँ बोल्दैन हेर्नु चुले काका आज गाउँको सबैजना मान्छे भेला गरेर त्यो घरमा को बस्नु मिल्ने को बस्नु नमिल्ने त्यसको चाहिँ अन्तिम निर्णय गराउनै पर्नेछ ल ठिक छ त
जोहराको बस्न पाउँछ पाउँदैन भन्ने कुरा मैले निर्णय गरिसकेको छु। हेर्नुहोस्, तपाईँको मनले जे निर्णय गरे पनि वास्तवमा त्यो घर चाहिँ मेरो धमाकै हो। लाल बुर्जा फुलमान साउकै नाममा छ। अब तपाईँले बोलेको प्रमाण नपुगेको गलत मान्छेको विषयमा बोल्नुभयो भने अहिले तपाईँलाई गाउँले मान्या छ नि, पछि गएर नमान्नु नि सक्छ नि। कागज बोल्यो ठाउँमा, कानुन बोल्यो ठाउँमा, म पनि बोल्छु। ल बस, झुले काकाले यति बोलिदिनु भयो भने पुगेको नि। हेर्नु झुले काका, यो गाउँमा शान्ति छाओस्, यो गाउँको मान्छेहरू मिलेर बसोस्, यो हाम्रो पातले गाउँ नमुनाको गाउँ बनोस् भन्ने चाहिँ चाहना छ मेरो। मेरो चाहिँ यो गाउँमा मान्छेहरू हानाहान गरून्, मारामार गरून् भन्ने चाहना छ तपाईँहरू। होइन होइन, झुले काकाले पनि यो गाउँमा शान्ति छाओस् भन्ने चाहने मान्छे हो त। बाबा अब हामी जाउँ। झुले काकाले बोलेपछि ढुङ्गाको अक्षर जस्तो भयो। मैले थाहा पाइसकेँ। झुले काका हामी गयो है त। जाऊ जाऊ जाऊ। नमस्कार नमस्कार। मेरा बाबा खम्बेले आज मलाई आफूलाई भन्दा ठुलो बनाएर गयो नि। बल्ल चिने छ खम्बेले मलाई। ठ्याक्कै ठाउँमा पर्ने गरी भनिहाल्यो नि छे भो। तैँले पिर मान्नु परेन भाउ, तँलाई जति चाहिन्छ म दिन्छु। अहिलेलाई चाहिँ हिँड। हेर्नुहोस् बाबा, तिमीले छोडेर गएको बेलाको खम्बे होइन म, अहिले त यो गाउँको समाजसेवी खम्बे हो म। यो गाउँको मान्छेले मैले जे भने त्यही मान्छ। तिमी ढुक्क हुनु। ढुक्क त हुने भने हो नि, त्यो लाउरेले फेरि कुरो घुमाउला कि भाउ। त्यसो भए त्यो लाउरेका तिमी नै जाऊ, म जान्न। भन्दा भन्दै गए पो हालो त। अरे शिव भगवान्, कस्तो खालको आपद परेको मलाई। आफ्नै लाल पूजा भएको घरमा बस्न नपाउने यो देशभरिमा म एक्लै होला। अब गर त्यो लाउरेबालाई के भन्ने होला। तैँले केही भन्नु पर्दैन। 65 वर्ष भइसक्यो तिहारको सामान किनेको यो लाउरेले। तैँले सिकाउनु पर्छ मलाई। ए देवजी, सेल पकाउन चामल ल्याउने, चामल कुटेर पिठो ल्याउने। सेल पकाउने चामल त घरमै छ नि बा। त्यो चामल भिजाएर पिठो पिनेर सबै म रेडी गरेर राख्छु। बरु सेल पकाउने घिउ चाहिँ छैन, 4-5 किलो घिउ लिएर आउनु है बा। सेल पकाउने भनेपछि घिउ ल्याउनु पर्छ भनेको यो लाउरेलाई थाहा छैन जान्ने। ए देवजी, तिहारै सकिसक्यो, किन पकाउनु पर्यो सेल? केलाई चाहियो घिउ? ताइले तुई हात लायो तुई। ए तपाईँ आउनुभयो बा? त भर्खरै जानुभयो त फुलमान काका। काका चाहिँ नभने अब हुने? अनि काकालाई काका नभने भन्नु चाहिँ के त? आजकलको जवान केटीले जवान केटालाई बाबा भन्नु रहेछ। तिमी पनि मलाई बाबा भन्न न। ए म पनि तपाईँलाई बाबा भन्ने भन्ने लु बाबा। अयो बाबा, खुब बाबा भन्नु पर्ने। भन्नु मन नलागेन भने भइहाल्थ्यो नि, यसरी चर्याम चर्काउनु पर्छ त। यो गाउँमा त मलाई कसैले नि माया गर्दैन, मेरो कुरा त कोही पनि सुन्दैन। छोरी मान्छे हो, बढ्दा बोल्दिन र पत्र पत्र बोलेको मलाई मन पर्दैन। सुन्ने कुरा गरे पो सुन्नु, नचाहिँ कुरा गरेपछि कसले सुन्छ? त्यो झगडा बिजनेले मेरो आफ्नै घरमा बस्न दिएन। पीडा छ मलाई, कति पीडा छ। मेरो मनको दुःख बुझ्ने मान्छे को छ यहाँ? हो यस्तो कुरा गर न त, अनि बुझिहाल्छु नि त म। कति ओरओर आएको भने अलि पर सर। किन पर बस भने कि बाटोले? तैँले यति पर बसेपछि मनको कुरो कसले बुझ्छ? सफा मनले कुरा गरेपछि अर्को सफा मनले नि जति टाढा भयो नि बुझ्छ। ल अरे बा, आफू त एक्लो मान्छे, त नि एक्ली, एक्लीले एक्लाको मनको कुरो बुझ्छ भन्छन्। मलाई त खासै तैँले बुझिस् जस्तो लागेन है। मैले कसरी बुझिनँ भन्नुहोस् त? मैले नबुझ्या भए तपाईँसँग यति नजिक हुन्थेँ त।
खोइ त नजिक भएको पर बस भन्छेस् त अलिकता पर हुँदा पनि मलाई त धेरै पर भएको पो लाग्छ मलाई बाटोले आज त्यस्तै परेको छ के ठाउँ परिस्थिति हेरेर आफै कुरा बुझ्नुहोस् न मैले सबै बुझेको छु देउटी बरु तिमीले पो मलाई बुझेन मैले पनि बुझेको छु त अब यहाँभन्दा कति बुझ्नु तिमीले मलाई बुझ्न त बाहिरी रूपमा बुझ्यो नि भित्री रूपमा त बुझ्नै सकेको छैन भालाखैमा बुढीले छोडेर गयो ए भनेपछि तपाईँको जन्मिँदै बिहे भइसकेको थियो ल बुझ्या रहेछ त तिमीले अब यस्तो कुरो गरेर नि मलाई बुझ्या हुन्छ त मैले भन्न खोजेको पुने पालकै छटा बुढीले छोडेर गयो भनेको के छन त सम्पत्ति तन्न थियो सबै कुराले पुगेको थियो तर बुढी चाहिँ थिएन क्या अनि उमेरमै बिहे गर्नु पर्थ्यो नि त अब बुढेसकालमा आएर बुढी थिएन भनेर के अर्थ हुन्छ यो गर्छु भनेर भन्ने होइन क्या म त गरेर देखाउने मान्छे हो रिटायर हल्ला रिटायर हल्ला कवास खेले मान्छे जो जार सबै उस्तै छ हुन त बुढो पनि हुनुभयो बुढो नभन्न बाटुली तेरो हेराइ मात्रै बुढो म भित्र कति जोस र जाँगर छ भन्ने कुरो तँलाई थाहा पाएर के गर्नु लाउरे बा बर्खामा फल्ने फर्सी फल्न त हिउँदा नि फल्छ नि तर बर्खाको जस्तो स्वाद हुँदैन बस सही कुरा गरिस् तैँले बाटे अब बर्खामा जताततै फर्सी हुन्छ त्यो फर्सीको चाहिँ खोजी कम हुन्छ हिउँदा कैँडो फल्छ नि त्यसको स्वाद कस्तो हुन्छ तँ चाहेकी थिएस तर हिउँदामा भन्ने बित्तिकै कैँडा कहाँ खान पाइन्छ र लाउरे बा अलिकति दुःख त गर्नुपर्छ नि त योभन्दा बढी कति दुःख गरौँ म म त थाकिसकेँ देउटी हो अब त बुढेसकालले पनि छोयो नि त फुलमान काका काका चाहिँ नभने अब उनी काकालाई काका नभनेर के डाका भन्नु त आजकलको जवान केटीले जवान केटालाई बाबा भन्दो रहेछ तिमी पनि मलाई बाबा भन न त्यति मात्रै हो र बाटुली आफ्नो मन परे मान्छेलाई जङ्गल जान्ला बेला घर त मेरो या होइन खोकाने कर्म रहेछ खा दाउरा बोकाने भनेपछि कुरो खत्तम भएन ऊ बेला कुरा त्यस्तै हो अहिले त मोबाइलबाट सबै कुरो खत्तम हुन्छ अब मिल्ने भएदेखि मान्छेहरूले मोबाइलबाट बच्चा जन्माउँथे लाउरे बा कोही आ जस्तो छ फेरि भोलिदेखि हामीलाई यो गाउँमा बस्न टिक्न दिँदैनन् छन् छन् जानु भने नुन खाएको कुखुराले मन्ड झोक्रा चाहिँ झोक्राहरू मेरो घरमा आउँछ अस्ति फेरि किन आकोस् हेर छोरी एउटै ओछ्यानमा सुतेपछि कहिले काहीँ लात्ता चाहिँ लाग्दो रहेछ मेरो औल्टो पनि न ठोसिकन बोल्दैन भन्ने कुरो मैले जानेको छु मैले बुझेको छु रिसको झोकमा जति झगडा परे पनि जति नबोले पनि परेको बेलामा त छरछिमेकी नै चाहिँदो रहेछ हो त चाहिन्छ त आपत पर्दाखेरि चाहिन्छ भन्ने जान्दा जान्दै आपत नपर्दाखेरि त्यस्तै व्यवहार गर्ने के हुन्छ यो कुरा कहिले बुझ्छस् तैँले तँ जतिको जान्ने बुझ्ने मान्छे त यो गाउँमा मेरो लागि अरू कोही छँदै छैन तँलाई थाहा छँदैछ हेर फुलमानीले मेरो घर त कब्जा गरेर बसिरहेछ आज बिहान मजाले घाम तापेर आँगनमा बसिरहेको थिएँ यत्रो नोल लिएर आएर मेरो ढाडमा ड्याङ्की ड्याङ बजायो त्यसले गरम त्यत्तिकै दुखिरहेछ यो हड्डी त कता कता पेटतिर हालेको जस्तो भइसकेको छ मेरो झडा त ठुलो भाउ रहेछ त त्यो फुलमान साहु पनि आएको थियो तिमीहरू दुईजना बिच झगडा गरेर हानाहान गरेर मारामार गर्ने हो भने हामी सबै गाउँलेहरू किन चाहिएको थियो जाऊ दुईजना हानाहान गर मारामार गर जो मर्छ मरिहाल्छ बास्ने चाहिँ त्यही घरमा बस्छ ओहो यो फुलमाने बासी भाते त म भन्दा पनि नौटङ्की रहेछ सबैसँग गुहार माग्दै हिँडिरहेको रहेछ थुक्क म यस्तो आइडिया मलाई किन आएन के सोचेको छस्
त्यो फुलमानलाई मारेर त्यो घरमा एक्लै राज गरेर बस्छु भन्ने सोचेको होला। त्यो त तेरो दिमागले नसोचे पनि हुन्छ। अब गाउँलेहरूले जे निर्णय गर्छन् तैँले त्यही मान्न पर्छ। मैले त मानेकै छु नि, त्यो बासी बाते त्यो फुलमानले नकली लाल पुर्जा लिएर आएछ, अनि मैले कसरी मान्ने? अब नक्कली कागज बल्दैन, कसैको पक्षपात चल्दैन। गाउँलेहरूले जे निर्णय गर्छन् त्यही चल्छ। हेर झुले, त मेरो टाढाको चित्त नबुझ्दो नाता परेको मान्छे, बोल्दा मेरो पक्षमा विचार गर्नुपर्छ है। त्यस्ता नातावाद कृपावादका कुरा नहोर अहिले, अहिले मैले जे भन्छु त्यहीमा। मैले जाने हो छु, मैले बुझे हो छु। त्यसो भए सँगै जाउन त। त्यसरी गाला हात लगाएर बसेर भोको पेट भरिन्छ त भने? अनि गा हात लगाएर बसेपछि पेट भरिन्छ सिन्की? हात भात र रोटीमा लगाएर मुखमा गाँस हालेपछि मात्र पेट भरिन्छ। अब हामी जस्तो गरिबले अब रोटी भात मुहामा हालेर पेटमा भरिन्छ भने बिर्सिन्छु क्या सिन्की? चम्चाले भात खाएपछि हातले खाना त बिर्सिहालिन्छ नि। खोइ गाउँका मान्छेहरू केमा व्यस्त छन् कुनी? मेरो घरमा आइज, काम छ, काम गर्न आइज पनि भन्दैन। अनि आजको छाक चाहिँ कसरी टार्ने हो गुन्द्रुक साँधेर? अब कोरोना नगइदिया भए पनि त सबैले खाद्यान्न दान गर्थे, बसी बसी खान पाइन्थ्यो। यो घर फुलमान साउकै हो। फुलमान साउकै त हो यो घर। यो घरै फुलमान साउको हो यो। पुटुङ टुङ पुटुङ। हे गुन्द्रुके, यो घर त तिमीहरूको भन्ठाने, मैले त फुलमान साउको पो हो। ए म भन्दा नि खतम गरिब रहेछ, यस्ता घरमा त खाना आइछु म। ओहो, तिमीहरूको दुईटा बुढाबुढी टम्बर अन्नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेका छन् त। घरमा सिन्की र गुन्द्रुक पनि सक्यो क्या हो? आलो गाउँमा नुन खोर्सानी छर्किने काम नगर्न बुने, यहाँ मान्छेको चुलोमा आगो बल्न सकेका छैन। किन नि? घरम पाल्नले दाउरा छैन क्या हो? के आगो सल्काउन लाइटर सलाई पनि छैन तिमीहरूका? चुलोमा आगो बालेर के गर्नु? अब रित्तो भाँडा भात पाक्दैन, गुन्द्रुक साँधेर सिन्की खाँदैर कतै बर घरमा खानलाई एक गेरो पनि अन्न छैन। अब तिमीहरूले चिन्तै नगर, यो गाउँमा फुलमान साउ र बुनुमैचा आइसकेको छ। अब तिमीहरूले भोकै बस्नु परेन। हस् गुन्द्रुक साँधेर सिन्की खाँदैर खम्बे बाबु, आजसम्म मलाई जे परे पनि खम्बे बाबुबाट सहयोग पाएको थिएँ, आज पनि मलाई खम्बे बाबुको सहयोग चाहियो बाबु। हेर्नु न हेर्नु, यो झाडु बिन्दाले कति कुरा जानेको, ताक परे तिहारी नत्र गोदामी भने जस्तो। ए खम्बाउ, हिजो गाउँमा केही समस्या पर्दाखेरि तिमीले निर्णय लिएपछि खेल खतम हुन्थ्यो हुन्थेन? हुन्थ्यो नि। आज तिमीले यो झबीको लागि बोलिदिन पर्यो, जसरी भए पनि बोल्नै पर्यो, बोल्नु परै परेन। आज पनि मै बोल्छु र सही निर्णय पनि गर्छु, यिनीहरू दुईजनाको झगडाको खेल खत्तम गरिदिन्छु। ल खम्बे बाबु, सही निर्णय गरिदिनु पर्यो, नत्र म कहाँ जाउँ? यो गाउँबाट मेरो उठी बास हुन लाग्यो खम्बे बाबु। खम्बाउ, मैले जानिहाल्छु, मैले बुझिहाल्छु, तपाईँ म जस्तो बस्ने यो जान्नी बुझ्ने गाउँमा सही निर्णय गर्न पर्यो के? सर्प पनि नमरोस्, लौरो पनि नभाच्योस्, जसरी हुन्छ यो गाउँमा शान्ति आउन परो, शान्ति। होइन झगडा बिन्दाइ, गाउँमा भएको शान्ति नै समस्यालाई त हामी समाधान गरिहाल्थ्यौँ नि, तपाईँले फुलमान साउ मेरो धबासँग किन झगडा गरे भन्नु त? यो फुलमान बासी भातेले त खम्बे लगायत गाउँले सबैलाई आफूतिर ढल्काइसकेछ, अब म त्यो घरमा बस्न नपाउने पक्का भयो। मेरा बा, यो झगडा बेच्नेले त झगडा मात्रै गरिएको थियो, त्यो फुलमान डाकाले यत्रो नोनाले भेट
भेट्ट भेट्ट हानियो थियो दुई चरणका करङ्ग भाट हराएछ यतैपट्टि अघि खोजेको थियो भेटाइन घर बस्न नपाउने पिरले अलिअलि उभिएर हिँडेको मात्रै हो नत्र तागतको थोपै छ नि यसको ल थाहा छ थाहा छ कसले कसको हड्डी भाँचेको छ के गरेको छ भन्ने कुरो यो आँखाले सलक्क देखाएको छ हेर्नु झगडे बिन्दाई आज गाउँ भेलामा जे निर्णय हुन्छ त्यो चाहिँ तपाईँले पनि फुलमाले पनि मान्नै पर्छ अन्याय चाहिँ नपरोस् है खम्बे बाबु मेरो जाने ठाउँ कहीँ छैन ओह्रालो लागेको मृगलाई बाछोले पनि लखड्छ भने हो रहेछ हेर हेर यो खम्बेको दिन आएको यो खम्बे मेरो ठाउँमा मात्रै परोस् न त बासी भातलाई मैले जाने छु अब यो पातले गाउँमा अमन चयन शान्तिको निर्णय हुन्छ ल हिँड्छ एकछिन एकछिन खम्बे बाबु मैले यो निर्णयको लागि खम्बे बाबुलाई के गर्नुपर्छ के टक्राउनुपर्छ म त्यसको लागि तयार छु खम्बे बाबु पर्दैन झाडबिन्द पर्दैन अब गाउँ भेलामा जे निर्णय हुन्छ त्यो मानिदिनुहोस् त्यति बे पुग्छ लजानुहोस् अच्छा अनि तैँले भन्न खोजे के हेर खम्बे तेरो कारणले मैले त्यो घर छोड्नु परेछ भने त्यो फुलमान भन्दा ठुलो दुश्मन त हुन्छस् लेखेर राख बासी बात हजुरले मलाई यो बासी बाटो खम्बेको विश्वास लागेन अब तेरै भर छ है झवि मैले जानियो छु मैले बुझियो छु त ढुक्क भएर बसी हुन्छ त्यो फुल अब झवि होइन अरू गाउँलेलाई पनि मेरो बारेमा यसो कुरा सिकाएर आउनु है त ओके छ त यो घर फुलमान साउकै हो यो घर फुलमान साउको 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 यो घर फुलमान साउकै हो यो बासुवात के भन्यो तैँले यो घर फुलमान साउको हो यो घर मेरो हो फुलमान साउको कसले भन्यो तँलाई फुलमान साउको भनेर म भन्दै भन्दिनँ मलाई गुनु मैचाले कसैले नभन्नु भने यो घर फुलमान साउको भनेर तैँले हो त यी गाउँलेहरूले अब हुँदा हुँदा यो हर्केला समेत पास बढाएर पठाएछन् होइन सबैजना आइसक्यो होला सभामा आज लाउरेको भनेर म देखाइन्छु तिनीहरूलाई ओ अर्के तिम्रो बुढीबुढी किन्नु रा के भयो तिमीहरूलाई पिटेर कसले पिट्यो झगडाले पिट्यो ए झगडा बिस्नेले लाउरे रिटार हल्लाको छोरालाई पिट्ने त्यसलाई मैले जान्छु त्यसले किन पिटेँ तँलाई भन्दा मैले झगडा बिस्ने घर आउँदा र यो फुलमान साउकै घर हो भनेर भन्छ अनि त्यही भएर पिटेको मलाई अनि झगडा बिस्नेकै घरमा गएर तैँले यो फुलमान साउको घर हो भनेर तँलाई कहिले सिकायो भन्दा अह म भन्दिनँ मलाई बुढ बैचाले नहुनु भने हा ए फुलमान आउन पाएको छैन गाउँमा फेरि चर्खे सुरु गर्यो है त ओइ दुले तिमी रोक भन त बुनेर हर्केले मुही खाएर ए मै पो खाएछन् अनि मै खाँदै पो किन्नु भएको थियो बुनेर हर्केलाई पिट भयो सिकाएर हर्केले मलाई पिट्यो राजनीतिक भोर राजनीतिक मैले जानियो छु मैले बुझियो छु ए गाउँले यस्तो गहन विषयमा मैले मात्रै कुरा गर्नुभन्दा तपाईँ सबैजनाले आफ्नो ठाउँबाट राय राख्नुहोस् त के राय राख्नु अब फुलमानले झडेबिनीलाई जिम्मा लाएर जानुभएको थियो घर अब फुलमान आएछ त झडेबिनी छोडिदिनु परेको यो घर फुलमान छौकै हुनुपर्छ जसको घर हो उसैले आएर घर छोड भनेपछि त खुरुक्क घर छोड्नु नि कुन मुखले चाहिँ गाउँले जम्मा गरे हो
अलिकति लाज पनि मान्नु नि। पल्टाएछ बासी भात एक त्यो फुलमानीले गाउँै पल्टाएछ। फुलमान सुलमान चिनेनौ हामी? झगडा बिस्ने दाई बस्नु भएको, झगडा बिस्ने दाई नै बस्नुहुन्छ। धेरै वर्ष अगाडिको कुरा गरेर अब यहाँ केही हुनेवाला छैन। बिचरा आफ्नो रगत पसिना नभनिकन यो घरलाई यस्तो सिँगारेर बस्नु भएको छ, आज आएर तपाईँहरूले छोड भन्नुहुन्छ? मैले सुने यो घरमा फुलमान काका सात पुछदेखि बस्दै आएको रे, आफ्नो पुर्खेलहरूको माया हुँदैन त? भइहाल्छ नि, आफ्नै घरमा बस्न पनि चुनावमा भोट हाले जस्तो गर्नुपर्छ? यो देखेर त मलाई डिक लाग्छ। ल अब गाउँले दाजुभाइहरूको कुराहरू पनि बुझिहाल्यो, तपाईँहरू दुईजनाको बिचमा चाहिँ के हो कुरो? प्रश्न गाउँलेहरू सबैको अगाडि राख्नु पर्यो। ए खम्बे बाबु, अब यिनीहरूले कुरा केही प्रश्न राख्यो, अब दुइटैले आफ्नो हक र अधिकारको कुरा खोज्छन्, निर्णय के भन्ने त कुरा त अब हामीले पो गर्नु पर्यो त। निर्णय गर्ने किन ढिला गरिएको छौ त? निर्णय फ्याट गरिदियो भइहाल्छ गरे नि। मन लागेको बेला घर आउने, मन लागेको बेला घर छोडेर जाने, यिनीहरूका घर चाहिँ हामीले स्याहार सुसार गरेर राखिदिनु पर्ने। मेरो विचारमा यो धबीले चाहिँ घर छोड्दैन, यो फुलमान जता जानी जाओस्। ल कुरो यही हो, ल घर त झगडा बिस्नेले भूकम्पमा लड्नु लागेको घर राम्रो बनाएर संरक्षण गरे हो नि, हक त झगडा बिस्नेको नि लाग्छ। बस लालपुर त मेरो नाममा छ, उसको हक लाग्छ? अब हेर, सम्पूर्ण गाउँले दाजुभाइहरूले यहाँ जे निर्णय गर्नुहुन्छ म त्यो निर्णय मान्न मन्जुर छु। ल म पनि गाउँले दाजुभाइहरूको दुश्मन होइन, गाउँले दाजुभाइहरूले न्याय निसाब जे गर्नुहुन्छ त्यसमा म पनि मन्जुर छु। बा यो पुरै गाउँले मिलेर यो घर टेरो होइन भन्यो भने हामी कहाँ जाने? त्यो हर्के असोटी बल्लो लाइनमा आएको थियो, कति हर्के हर्के भनिराख्यो भने बाउचैले यहाँ घरबाट निकाल्न आँचिसक्यो। त्यो मैले पनि यस्तो तैँले गरेछ गरिनुहोस् नि। ल अब निर्णय सुन्नु, अब सबैजना गाउँलेहरूको राय बुझ्दा र कागजपत्र अनुसारले चाहिँ यो घर चाहिँ फुलमान साउकै हो, त्यसैले अब फुलमान साउ नै यो घरमा बस्छ। ए तँलाई बासी भात, पहिला पहिला न्याय निसाब गर्दाखेरि चाहिँ मेरो आफ्नो आफन्त के न्याय गर्न न्याय निसाब गर्थ्यो, आज चाहिँ तिमीले आएर आफ्नो धर्म भएको पक्षमा बोल्यौ? म मान्नेवाला छैन, म लौरेजीले जे भन्नुहुन्छ त्यही कुरामा मान्नेछु, नत्र अरू कुरा मान्नेवाला छैन। वर्षपछि बल्ल बल्ल आफ्नै गाउँ फर्केर आएको, तर त्यो जगरी बेच्नेले त हामीलाई हाम्रो घरमा छिर्नै दिएन भने बातुले कहा कि त्यो घर हाम्रै त हो नि। ल बुनु, त्यो घर त पहिल्यैदेखि तिमीहरूको, त्यही त हो नि। तपिर नगर बुनु, म एकचोटि लाउरे बाला भन्छु, लाउरे बाले मैले भने मान्छ। यो निर्णय गर्न मलाई साह्रै गाह्रो भइरहेको छ, देशको समय परिस्थिति बुझ्दाखेरि जग्गा मालिकको अधिकार मात्रै होइन जोत्नेको पनि अधिकार हुन्छ। बस मानौ भैँसीले दुध दिन्छ, त्यो दुध भैँसीले खान पाएको छ? जसले भैँसीको सेवा गर्छ त्यसले खानु पाएको छ? बस त्यसैले ए बाटुली कहाँ जानुलाई त? तपाईँमा थाहा जानुलाई लाउरे बा। ए म कहाँ? अहि भर्खरै भेटेँ होइन हामीले, दिँदै मरेन अन्त्यै मरेन र हिँड्न त घरतिर जाउँ त हिँड्न। पहिला कसम खानुहोस्, मैले जे भने त्यही मान्छु भनेर अनि मात्रै जान्छु। भगवान् कसम, स्वस्तानी कसम, भयो भरको कसम, भन्न म जे भन्यो त्यही मान्छु। ल भन्नु, आजको गाउँले सभामा तपाईँले यति चाहिँ तपाईँले जसरी पनि गर्नुपर्छ है लाउरी बा। मारिहालिस् नि, मैले त अर्कै सोचेको थिएँ। ल हुन्छ हुन्छ, तैँले जे भन्यो म त्यही मान्छु। त्यस्तो भन्न नि भएन, जसको नाउँमा पूर्जा छ त्यसैको अधिकार हुन्छ। बस अब भैँसीले दुध पनि दिन्छ दिन्छ, दुध दिइसकेपछि लास्टमा पाडा पाइलाई पनि त खुवाएको हुन्छ नि, त्यसैले
मैले कसैले मर्का नपरिकन निर्णय गर्छु, सबैजनाले ताली बजाएर समर्थन गरौँ। यो घर मालिक फुलमान साहु हो र यसको संरक्षक विष्णु भाइ हो। त्यही भएर यो घरमा दुवैजना मिलेर बस्न पाउनुपर्छ। आधी आधी बनाएर दुई परिवार मिलेरै बस्नै पर्छ। ल, कस्तो लाग्यो कुरा? बल्ल भनी रारेबाले सही निर्णय गर्नुभयो। तपाईँहरू दुईजना मिलेर बस्नुपर्छ। ल, उठेर अङ्क माग गर्नुहोस्। ल, गर्नुहोस्। ओए फुलै, के गमक्क परेको छस्? उठेर अङ्क माग मार्न। उठ, मेल मेल अङ्क माग गर्न मिल्यो। ल, अङ्क माग गर। ल, अङ्क माग गर। झ्यापै मार। हो, ल ल ल। फुलमानले मेरो घरबाट सबै गाउँलेहरूले प्रश्न बनाइदिए हुन्छ। नमस्कार, हेर्नुभयो नि त हर्के हल्दा कस्तो लाग्यो? रमाइलो लागेकै हुनुपर्छ। रमाइलो लाग्यो भने आनन्द लिनुहोस्, अलि नरमाइलो लाग्यो भने कहाँ सुधार्नुपर्ने हो हामीलाई भन्नुहोस्, हामी अझ राम्रो बनाउने प्रयास गर्छौँ। यति मात्र होइन, युट्युबमा गएर लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्। अर्का कुरो भन्ने बानी त छैन, अरूलाई पनि भनिदिनुहोस् है।